लासो लासो फ्याफुल्ला साथीहरू, फाइनल्ली हामी हाम्रो गन्तव्यमा आइपुगिसकेका छौँ साथीहरू। सबैजनालाई फेरि स्वागत छ। गाडीलाई नुहाई धुवाई गर्ने कार्यक्रम भइरहेछ साथीहरू, यहाँहरूले देखिरहनु भएको छ। लड्छ त्यहाँमाथि जानुहुन्न। भिडियो लामो हुन्छ भनेर मैले 3 पार्ट गरेर छोटो छोटो भिडियो बनाएर हालेको छु साथीहरू, हेरेर साथ दिनु होला। कला भएकै मान्छे रहेछ साँच्चै नै। वाह, ओ यहाँ सुक्छ पानी छ्यापिहाल्नुहुन्छ, यहाँ सुक्छ पानी छ्यापिहाल्नुहुन्छ। बास कला भएको मान्छे हुने यस्तो कि हो त नि चिप्लेला। हेर्दै साथीहरूले यहाँ गाडी चिलिक्क टल्काइसकेका छन्, देख्नुहुन्छ साथीहरूले। बाटोमा हिलाम्मे अवस्थामा थियो गाडी, अहिले चिलिक्क टल्किन थालेछ। यो ठाउँमा चाहिँ पहिलोचोटि आइपुगेको है साथीहरू। हुन त मेरो आफ्नो गृह जिल्ला, मेरो आफ्नो जन्मेको ठाउँ जिल्ला यो भए पनि, तर यो ठाउँतिर म पहिलोचोटि आइपुगेको हुँदै ठाउँ साह्रै रमाइलो लाग्यो। एकदम सुन्दर ठाउँ रहेछ। ठाउँको नामै घले भन्ज्याङ भन्दो रहेछ यो ठाउँलाई। देखिरहनुहुन्छ यहाँ चौतारी छ, यो भन्ज्याङ रमाइलो सुन्दर ठाउँ छ। यो वाइपर त चल्दै नचल्ने थियो। अनि त्यो एउटा सानो रड किनेर हालिदिनु हुन्छ। उहाँ चाहिँ कहाँको भनेर दिदीले सोधिरहनु भएको छ मलाई। यहाँ साथीले टायर के हेर्दैछन्, त्यही त हाम्रो टायर पनि पङ्चर भएको थियो साथीहरू बाटोमा अघि। यहाँ भेल टाइट गर्दै रहेछन् साथीले, भेल टायर पङ्चर भएर बल्ल बल्ल। अब फाइनल्ली हाम्रो लगभग हाम्रो चाहिँ गाडी धुने कार्यक्रम सक्नु लाग्छ साथीहरू। अन्तिम चरणमा छ हाम्रो गाडी धोइ पखाली गर्ने क्रम। त्यसपछि बल्ल हामी गाडीको नुहाई धुवाई भइसकेपछि बल्ल हामी हाम्रो आफ्नो पालो नुहाई धुवाई गर्ने पालो आउनेछ। ल है साथीले यहाँ नुहाई धुवाई गर्न भ्याइसक्यो। एकछिनमा हामी पनि गर्नेछौँ पालै पिलो सबैजना। त्यसपछि आराम गर्नेछौँ, रेस्ट गर्नेछौँ साथीहरू। यस्तै हो, नुहाई धुवाई गर्दैछ साथीहरू। पानी असाध्यै चिसो छ गाउँको पानी, यस्तै हो हजुर। फाइनल्ली साथीहरू हामी चाहिँ सबैजना नुहाई धुवाई गर्न सरसफाइ गर्न भ्याइसकेका छौँ। गाडी पनि हामीले मजाले धोइ पखाली गर्न भ्याइसकेका छौँ। हामी चौतारोमा एकदम आराम गरिरहेछौँ, रेस्ट गरिरहेछौँ। सर हावा खाँदै बसिरहेछौँ हामी 3 दाजुभाइ। यस्तै हो साथीहरू, सबैजनालाई